हाम्रो दिनको सुरुवात बिहानबाट नै सुरु हुने गर्छ। यदि हामीले बिहान उठेर यस्तो काम यदि तपाईँले गर्न सक्नुभयो, यस्तो चिजलाई तपाईँले छुन सक्नुभयो, यस्तो चिजलाई तपाईँले बिहान उठ्न साथ बिस्तारैबाटै सम्झिन सक्नुभयो भने तपाईँको सधैँ सकारात्मक सोच आउँछ। तपाईँको जीवनमा नै धन, माया, प्रेम, इज्जत, समाजमा मान सम्मान लगायत धेरैभन्दा धेरै तपाईँको भाग्य चम्किने गर्छ। हाम्रो खानदानमा हाम्रो बुवा, हजुरबुवा, जिजुबुवाले यदि राम्रो काम गर्नुभएको थियो भने अहिलेसम्म पनि हाम्रो खानदानलाई, हाम्रो परिवारलाई, अर्थात् तपाईँलाई सबै गाउँ समाजले सम्मान गर्ने गर्छन्। सबै गाउँका मानिसले मान सम्मान, पद र इज्जत राखेर बोल्ने गर्छन्। त्यसै गरी हाम्रो जीवनलाई राम्रो बनाउनलाई हामीले बिहान उठ्न साथ यस्तो चिजलाई छुन सक्यौँ, अर्थात् यस्तो चिजलाई सम्झन सक्यौँ भने हाम्रो किस्मत चम्किनेछ। यही विषयमा जानकारी दिनको लागि उपस्थित भइसकेको छु म, सक्षम गौतम। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। हामी बिहान जहिले पनि बिस्ताराबाट उठ्ने बेला बर्मा मुहूर्तमा उठ्ने गर्नुपर्छ, बर्मा मुहूर्तमा उठ्ने बानी बसाल्नुपर्छ। बर्मा मुहूर्त भन्नाले सूर्योदय उदाउनुभन्दा पहिले, घाम उदाउनुभन्दा पहिला हामी बेडबाट उठिसक्नुपर्छ। उठ्न बित्तिकै तपाईँले आफ्नो कुल देवतालाई सम्झिनु, कुल देवतालाई सम्झेर यदि हामीले दिनको सुरुवात गर्यौँ भने हाम्रो हर किसिमका कार्यहरू सफल हुन्छ। हाम्रो जीवनमा कयौँ किसिमको नकारात्मक प्रभाव परेको छ, हाम्रो जीवनमा कयौँ किसिमको नराम्रो भइपरि आएको छ भने पनि यदि हामीले बिहान उठेर प्रत्येक दिन बिहानको समयमा कुल देवतालाई सम्झेर दिनको सुरुवात गर्ने बानी बसाल्यौँ भने हामीलाई सधैँ हर कार्यमा सफल हुन्छ। त्यसै गरी इष्ट देवतालाई पनि सम्झिनु राम्रो हुन्छ। तपाईँको राशिअनुसार इष्ट देवता को हुनुहुन्छ, जुन राशिअनुसारको, यदि तपाईँको आफ्नै राशिअनुसारको इष्ट देवतालाई सम्झिएर तपाईँले दिनको सुरुवात गर्नुहोस् बिहान उठ्न साथ। त्यसै गरी तपाईँले उठ्न साथ आफ्नो जन्म दिने बुबा आमालाई सम्झिने गर्नुहोस्। बुबा आमाले हामीलाई यस धरतीमा देखाउनु भयो, पाइला देखाउनु भयो। बुबा आमालाई सम्झिने, बुबा आमालाई पुज्ने मानिस कुनै पनि भगवान तीर्थ व्रत गरे भन्दा पनि ठुलो पद प्रतिष्ठा र ठुलो इज्जत हुन्छ। बुबा आमालाई सम्झेर गरेको कार्यले बुबा आमाको, यदि तपाईँ बुबा आमाको छेउमा हुनुहुन्छ, बुबा आमाको साथमा हुनुहुन्छ भने तपाईँले आफ्नो बुबालाई, त्यसै गरी आफ्नो जन्म दिने आमाको खुट्टा ढोगेर तपाईँले दिनको सुरुवात गर्नुहोस्, तपाईँलाई एकदमै राम्रो हुन्छ। तपाईँले यदि बुबा आमासँग हुनुहुँदैन, टाढा हुनुहुन्छ भने बुबा आमालाई सम्झिएर तपाईँले आफ्नो दिनको सुरुवात गर्नुहोस्। त्यस पछाडि तपाईँले आफ्नो हात हेर्नुहोस्। आफ्नो दुवै दायाँ र बायाँ दुवै हातलाई जोडेर ऐना जस्तो बनाएर तपाईँले आफ्नो हातलाई हेर्नुहोस्। आफ्नो हातमा तपाईँको जीवन हुने गर्छ। तपाईँको हातमा ब्रह्मा, तपाईँको हातमा विष्णु, महेश्वर, सरस्वती, लक्ष्मी जस्ता सम्पूर्ण भगवानहरूको तपाईँको हातमा बास हुने गर्छ। भनिन्छ मानिसको सम्पूर्ण भाग्यको कुरा मानिसको हातमा हुने गर्छ। यदि तपाईँले बिहान उठेर दुवै हात जोडेर ऐना जसो बनाएर तपाईँले आफ्नो हात हेर्नुभयो भने तपाईँले कुनै पनि भगवानको पूजा आराधना गरे भन्दा पनि ठुलो फल तपाईँलाई प्राप्त हुने गर्छ। तपाईँको हात पौरखी हात हुने गर्छ। तपाईँले आफ्नो हातबाट नै आफ्नो जिन्दगी चलाउनु भएको छ। तपाईँले हातबाट नै हर कार्य गर्नुहुन्छ। खाना खानेदेखि लिएर हर कार्य तपाईँको हातबाट नै हुने गर्छ। तपाईँको हातमा लक्ष्मीदेवीको कृपा हुन्छ, ब्रह्मा विष्णु महेश्वरको कृपा हुन्छ। त्यसैले तपाईँले आफ्नो हातलाई हेर्ने बानी बसाल्नुहोस्। यदि तपाईँ बेडबाट उठिसक्नुभयो भने तपाईँले जमिनमा पाउ राख्दा, जमिनमा आफ्नो पाउ राख्ने क्रममा तपाईँले दाहिने खुट्टालाई जमिनमा राख्नुहोस्। धरती माता भनेको आफ्नो आमासरी हुन्, त्यसैले जमिनमा तपाईँले दायाँ पाउ राखेर तपाईँ अगाडि बढ्नुभयो, आफ्नो दिनको सुरुवात गर्नुभयो भने तपाईँको शरीरमा सकारात्मक ऊर्जा प्राप्त हुन्छ। तपाईँलाई धरती माताको आशीर्वाद र शक्ति प्राप्त हुन्छ। तपाईँले दायाँ पाउले जमिनमा टेकिसकेपछि तपाईँले धरती मातालाई सम्झिनुहोस्। त्यस पछाडि तपाईँले पूर्व दिशातिर फर्केर आफ्नो दिनको साइड गर्नुहोस्, अर्थात् पाइला अगाडि बढाउनुहोस्। त्यसै गरी तपाईँले बिहान उठेर स्नान गर्नु एकदमै राम्रो हुन्छ।
यदि सम्भव छ र सक्नुहुन्छ भने तपाईँले स्नान गर्ने पानीमा तपाईँले तिल राख्नुहोस्, तपाईँले कुसको टुक्रा राख्नुहोस्। यस्तो चिज तपाईँले पानीमा राखेर तपाईँले स्नान गर्नुभयो भने तपाईँलाई एकदमै राम्रो हुन्छ। त्यसै गरी बिहान उठेर नित्य पूजा गर्नु राम्रो मानिन्छ। देवी देवताको पूजा आराधना गर्ने, त्यसै गरी टिको लगाएर दिनको सुरुवात गर्न राम्रो मानिन्छ। त्यसै गरी सक्नुहुन्छ भने तपाईँले तुलसीमा जल चढाउनुहोस्। बिहान उठेर पिपलमा जल चढाउनुहोस्, तपाईँले सूर्य भगवान्लाई जल चढाउनुहोस्। प्रत्येक दिन बिहानमा पूर्व दिशातर्फ फर्किएर सूर्यलाई सम्झिनुहोस्। सूर्य भनेको हाम्रो पिता सर हुन्, त्यसैले सूर्य भगवान्लाई तपाईँले सम्झिनुहोस्, जल चढाउनुहोस्, अर्घ दिनुहोस्। यसबाट हामीलाई शरीरमा सकारात्मक ऊर्जा प्राप्त हुन्छ। यसले तपाईँको हर दिन हर कार्यलाई सफल बनाउँछ। यस्तो गर्नाले तपाईँको घरमा लक्ष्मी देवीको कृपा रहन्छ। सम्भव छ भने तपाईँले त्यसै गरी कुकुरलाई, गाईलाई, कागलाई तपाईँले खाना दिनु पनि राम्रो मानिन्छ। यदि छैन तपाईँको घरमा, यो चिज तपाईँ भएको ठाउँमा छैन भने तपाईँले यी कुकुर, गाई, कागलाई सम्झेर तपाईँले खाना छुट्याएर राखिदिने गर्नुहोस्। त्यसै गरी चरालाई खाना दिने आँगनमा अर्थात् घरको छतमा चरालाई भनेर तपाईँले चारो राखिदिनुहोस्। यति गरिसकेपछि तपाईँले नास्ता खानुहोस् अर्थात् नास्ता लिनुहोस् र आफ्नो दैनिक कार्यहरू सुरु गर्नुहोस्। यदि तपाईँले यदि गर्नुभयो भने तपाईँको मनमा सकारात्मक सोच आउँछ, तपाईँको सधैँ खानदानको इज्जत पनि बढेर आउँछ। हामीले तपाईँलाई जानकारी दिउँ, तपाईँले बिहान उठेर यी चिज गर्न सक्नुभयो, यस्ता चिजलाई तपाईँले छुन सक्नुभयो, यी चिजहरू तपाईँले यदि सम्झेर दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन सधैँ राम्रो रहन्छ भनिन्छ। यी कार्य गर्ने मानिसको 9 पुस्तासम्म पनि खानदानमा भाग्य चम्किरहन्छ। यही विषयमा तपाईँलाई जानकारी दिउँ। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदाबाह उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।